प्रथम बारको दशाह मोगोक विपसना ध्यान शिविर आज कति दिन भयो? 7 दिन। अब 3 दिन मात्रै बाँकी रहेको छ र विशेष गरी उपकारी अग्रमहा पण्डित विमल भन्तेजीको उपनिषदलाई शिरोपर धारण गरी आजको देशना चाहिँ विशेष गरी हिजो अस्तिको लहरलाई नलिकिन आजको भिन्दै नयाँ तरिकाले जान पर्यो। किन भन्दा आज नयाँ परिषदहरू पनि धेरै आउनु भएको छ। कहिल्यै धर्म नसुनेका परिषदहरू पनि आउनु भएको छ। हिजो अस्तिको रफ्तारले जाने भने आज सुन्ने परिषदहरूको लागि बुझ्न गाह्रो पर्छ र विशेष गरी भगवानले बताउनुको सुख 4 प्रकारका त्यसलाई लिएर जाऊँ। सुख कति प्रकारका? 4 प्रकारका सुख। 4 प्रकारका सुख संसारमा चाहिँ सबभन्दा सुख यिनी 4 प्रकारका छन् अरे। एक सुख भगवान उत्पत्ति हुनु संसारमा सुख हो। भगवान उत्पत्ति हुनु संसारमा सुखो बुद्धानमुपादम सुखो सद्धम्म देशना सुखो संघर्ष समग्री समगानम तपो सुखो। बुद्धानम सम्मा सम्बुद्ध भगवान संसारमा उत्पत्ति हुनु सुखो संसारमा भएका सम्पूर्ण प्राणीहरूको लागि सुखो लौकिक लोकोत्तर सम्पूर्ण सुख हुनेछ। भगवान उत्पत्ति हुन संसारमा धेरै प्राणीको सुखको खातिर हो अरे। अनि सद्धम्म देशना 2 मा सुखो सद्धम्म देशना सत्य धर्म देशना नै संसारी प्राणीहरूको लागि स्वर्ग मोक्ष समान कल्याण हुने सुख हो। स्वर्ग सुगति पनि पुर्याउँछ, मोक्ष निर्वाणसम्म पुर्याउँछ। त्यही भएर सत्य धर्मको देशना पनि संसारमा के हो? सुख। सुखो बुद्धानमुपादम सुखो सद्धम्म देशना सुखो संघर्ष समग्री समगानम तपो सुखो। संघहरूको समग्री एक संगठन एक महत्व भएर कतै तितो पिरो नहोइकिन सबै हाँसी खुसीको साथमा समग्री राम्रो सम्मिलन भएर बस्नु पनि सुख हो अरे। संघको मिलन समाजको सबैको एकमत भएर सबैको राम्रो संगठन भएर एक आपसमा मिलिजुली भइएको समाज अनि एक आपसमा मिलिजुली भएका सबै योगी वयाउच भिक्षुहरू हो। यो सबै मिलिजुली भएको पनि संसारमा यो पनि सुख हो अरे। समगानम तपो सुखो। समगानम एक संगठन भएर तपो ध्यान भावना आचरण गर्नु पनि सुख हो। संसारमा यो पनि बहुतै सुख हो। 4 प्रकारका। कति प्रकारका? हो यो 4 प्रकारका सुख मध्येमा आज हो यो सुखको लागि अलिकति फिंजारेर भन्छु। सुखो बुद्धानमुपादम तमोलाई धेरै लामो छैन। सुखो बुद्धानमुपादम सुखो सद्धम्म देशना सुखो संघर्ष समग्री समगानम तपो सुखो। राम्रो माटे गर्नु भने एकै पानीमा पनि आउन सक्छ। आउँदो भयो अहिले सत्कुञ्जसम्म त आउँदो हुन्छ होला। र सम्मा सम्बुद्ध संसारमा उत्पत्ति हुनलाई उत्पत्ति हुनु नै प्राणीहरूको लागि सुख हो। बहुत ठुलो सुख हो। किन सुख हो भन्दा संसारमा बुद्ध भगवान उत्पत्ति हुनुभएको छैन भने जन्मे जति सबै अन्धा जन्मेर जो कार्य गर्छन् सबै अन्धकारमा अनि अन्धकारमा काम गरेर अन्धकारमै बुढो भएर अन्धकारमै मर्न पर्छ र प्राणी जति सबै धेरै जसो चाहिँ 4 अपाय मात्रै जान्छन्। भगवानको शासन छैन भने मरेका प्राणी सबै 4 अपाय जान्छन्। 1 लाख मर्यो भने 1 जना सुगति पुग्नलाई भगवानले देख्दिन अरे। 1 लाख मर्यो भने 1 लाखमा 1 जना पनि सुगति जान्नन् अरे। सबै अपाय मात्रै गिर्छन्।
सुगति जाने त कता कति, किन संसार अन्धो भएको छ, अन्धकारमा परेको छ। काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँडा, आरिस, अभिमान, मिथ्या दृष्टि, विचिकित्सा हो, यिनी क्लेशले गर्दाखेरि अन्धो बनाएको छ। क्लेशले के बनाएको छ? अन्धो बनाएको छ। क्लेशले कति तक अन्धो बनाएको छ भने एउटै घर परिवारमा पनि झगडा बनाउँछ। हेर्नुस् न, एउटा परिवार त पुरा एक आपसमा राम्रो माया, दया, करुणा हुन पर्ने हो नि, त्यही परिवारमा पनि के गराउँछ? झगडा गराउँछ। एउटै परिवारमा झगडा बनाउँछ। बाउ छोरालाई झगडा बनाउँछ, आमा छोरीलाई झगडा बनाउँछ। कहिलेकाहीँ आमा छोरी बाचाबाच गरेको पनि कोही कोही ठाउँमा सुन्न पर्छ। हेर्नुहोस् है, एउटै परिवारमा कति मित्रताले बस्ने परिवारमा पनि झगडा बनाउँछ, अन्धो भएकोले गर्दा। केले गर्दा? अन्धो भएकोले गर्दा झगडा बनाउँछ। र घरमै आफ्नै घरका दाजुभाइमा पनि सोझोपना छैन। एउटाले ठगिरहेको छ, झुटा बोलिरहेको हुन्छ। परिवारभित्र पनि सोझोपना हुन दिन्न। परिवारभित्रै त झुटा भइरहेछ भने बाहिर काम गर्ने व्यक्ति सोझोपना होला? हेर्नुहोस्, एउटै घर जहानभित्र पनि झुटा बनाइरहेको छ। एउटै घर जहानभित्र पनि सोझोपना छैन। यो क्लेशले अन्धकार बनाइदिएको। महातमे न मोहे न मोहिते जाति सागरे, विचरन्ति अपसन्तो विजो भाषो मलाभिनो। भगवानको शासन छैन भने संसार के हो त भन्दा महातम, अरे ठुलो अन्धकार। संसार के हुन्छ? अहिले यो संसारै ठुलो अन्धकार हो। किन ठुलो अन्धकार? योगीहरू विचार गर्नुहोस् है। अहिले एउटा सुन्दाखेरि बुझेर सुन्नु होला है। मैले तपाईलाई बार बार सूचना गर्छु, साधारण कथा सुने जस्तो भएर कथा सुनेर आएका नि भन्ने खाले चाहिँ नसुन्नुहोस्, बुझ्नलाई सुन्नुहोस्। के गर्नलाई? बुझ्नलाई। भरे तपाईँहरूका त कथा सुन्ने कान, कथा सुने जस्तो हल्का सुनेर हल्का लैजानु भयो भने ज्ञान हुन्छ त? अहिले यो संसार कस्तो अरे? अन्धकार, महा अन्धकार अरे। महातमे न मोहेन महातम, अरे ठुलो अन्धकार। कतिको ठुलो अन्धकार भन्दाखेरि अहिले यो अन्धकार कतिसम्म छ भन्दाखेरि तपाईँ हामी अहिले मनुष्य लोकमा त आइयो कहाँबाट आइयो? टुङ्गो छ त? कसरी आइयो? टुङ्गै छैन। अनि हो, यो टुङ्गो नहुँदाखेरि कसैले कुनै ईश्वरले बनायो कि भन्ने कोही त्यता लाग्छन्, र कसैले चाहिँ ईश्वरले हैन यो आफै उसको स्वभावले नै भएको हो कि भनेर त्यता जान्छन्। कोही पूर्वको यो संस्कारले, पूर्वको कर्मले हो कि भन्नेतिर पनि जान्छन्। आफ्नो विचारले जाने त छन् कि छैनन्? महाअन्धकार भइएको हुँदाखेरि कहाँबाट आइयो? किन आइएको हो? कहाँ जाने हो? के गर्ने हो? कुन बाटो कहाँ पुगिन्छ? थाहा छैन। थाहा छ त? त्यही भएर महातम, अरे यो संसार ठुलो अन्धकार। ठुलो अन्धकारमा परिएका तपाईँ हामी मोहेन, फेरि केही नजान्ने भएर। अन्धकारमा त हो, संसार अन्धकार छ, तर आफू चाहिँ केमा परिएछ भन्दा मोह। केमा परिएछ? महातमे न मोहेन मोहिते जाति सागरे। हेर्नुहोस् है, महातमे न मोहेन मोहिते जाति सागरे। महा अन्धकारको संसारमा मोहको बसमा परेर। मोह भन्ने जान्नुहुन्छ नि? मोह भन्ने जान्नुहुन्छ? तर तपाईहरुले धेरैले जानेको चाहिँ मोह भन्ने मायालाई गएर लिने कतिपय छन्। फल्न त मोहित भयो, तान्यो, माया भयो भन्ने अर्थ त्यसरी लगाउँछन्। मोह भनेको त्यो होइन। मोह भनेको केही नजान्ने भयो। मोह भनेको के हो? केही नजान्ने भयो। कस्तो केही नजान्ने त भन्दा अहिले तपाई मनुष्य लोकमा कहाँबाट आउनुभयो भन्ने भने कहाँबाट आइयो? अहिले के गर्दै हुनुहुन्छ भन्दा पनि केही गर्दैछु छु।
अहिले अब यो कायले गरिएको ध्यान बस्दैछु त त्यो त जानिन्छ नि हैन त। तर तपाईँ हामी यहाँ ध्यान बसे पनि हामी आनन्द बस्छु भनेर बसे तापनि हाम्रो समय बसेको छ? हाम्रो समय बसेको छैन। एक समय क्षण बुढो भइराखेको छ, क्षण बुढो भइराखेको छ, रोगी भइराखेको छ, मर्न नजिक भइराखेको छ। तपाईँ हामी आनन्द सुतेर निदामला, तर समय सुतेको छैन। तपाईँ हामीलाई एकनस मृत्युतिर डोराइराखेको छ। अनि मृत्युबाट चाहिँ त्यतिखेर बाटा छुट्छन्। फेरि 31 भुवनका बाटा, नरक जाने बाटो एउटा छ। त्यो मृत्युको गेटमा पुगेपछि त्यहाँबाट एउटा बाटो नरकको बाटो, एउटा बाटो प्रेतको बाटो, एउटा बाटो असुरको बाटो, एउटा बाटो पशुको बाटो, एउटा बाटो मनुष्यलोकको बाटो, एउटा बाटो देवलोकको बाटो, एउटा बाटो ब्रह्मलोकको बाटो। अनि देवलोकका 6 देवलोकमा हुने 51 प्रकारका देवलोकका, 20 ब्रह्मलोकका हुने त्यहाँ 20 प्रकारका बाटा। हेर्नुहोस् है, हो त्यो कहाँबाट छुट्न पर्छ? मृत्यु। अब यो शरीर, अब यहाँबाट तपाईँ हामी मृत्युमा यसको अन्तिम टुङ्गो लाग्छ। यसको टुङ्गो चाहिँ कहाँ हो? मृत्यु। हामी यहाँबाट एकनास गइएको छ। जन्मेदेखिबाट रिपिट हामी गएका, कसैको 30 वर्ष भयो, कसैको 40 भयो, कसैको 50 भयो, कसैको 60, कसैको 70 भइसक्यो। अनि आफ्नो मृत्यु गेट कसैको चाहिँ 40 वर्षमा आफ्नो गेटको अन्तिममा पुगिन्छ, कसैको 50 वर्षमा, कसैको 60, कोही 70, कोही 80। र आफू अब कहाँसम्म जानु छ? पूर्वबाट कर्मले दिएको समय कतिसम्म जान दिन्छ त्यति मात्रै जाने हो। अनि हो त्यो गेटमा पुग्नको लागि, त्यो मृत्यु भन्ने ठाउँमा पुग्नको लागि हाम्रो यो बाटोमा चाहिँ के छ भन्दाखेरि एउटा जरा, बुढो, दिन प्रतिदिन बुढो हुँदै जाने, जीर्ण हुँदै जाने, कपाल फुल्ने, दाँत झर्ने, आँखा कमजोर हुने, शरीर कमजोर हुने, छाला चाउरी पर्ने, अनि तागत कमजोर हुँदै जाने जरा। अनि त्यसैमाथि व्याधि, व्याधि व्याधि उड्दा पनि अया अया, बस्दा पनि अया अया, घरि खोकी लागेको हुन्छ, घरि के भएको हुन्छ, घरि केही दुख्छ, घरि टाउको दुख्छ, घरि ज्यान दुख्छ, घरि कम्मर दुख्छ। व्याधि पनि छ कि छैन? अनि व्याधि हो त, व्याधि कटेर गएपछि बल्ल मृत्युमा पुगिन्छ। तपाईँ हामी मृत्युमा पनि सजिलै पुगिने होइन, मृत्युमा सजिलै पुगिने हो त। त्यो मृत्युमा पुग्नको लागि जरा व्याधिको बाटोबाट जानुपर्छ। जरा, अब बुढो हुन मन त कसैलाई पनि लाग्दैन नि, लाग्छ त? सबैलाई राम्रो हुन मन लाग्छ, तगडा हुन मन लाग्छ, अनि तागतिलो हुन मन लाग्छ, सबैको दृष्टिमा राम्रो हुन पनि, राम्रो देखिन पनि मन लाग्छ कि लाग्दैन? लाग्छ। तर आफ्नो मन लागे झैं शरीरको नियम आफ्नो मनका पछि लाग्छ त? लाग्दैन। दिन प्रतिदिन बुढो हुँदै जान्छ, कपाल फुल्दै जान्छ, दाँत पनि झर्दै जान्छन्। जियन्ति जियतो केशा दन्ता जियन्ति जियतो, जियते चखु सोताय तणहेका तरुणायते। जियन्ति बुढो हुन्छ, केश कपाल फुल्छ, जियन्ति जियतो केशा दन्ता जियन्ति जियतो। दन्त भने के हो? दाँत। दाँत बुढा हुन्छन्, सबै फोक्लिँदै जान्छन्। धन्न आधुनिकमा त नक्कली इत्यादिले गर्दाखेरि मुख भर्न त पाइन्छ कि पाइन्न? केले भर्न पाइन्छ? नक्कलीले गर्दा यस्तो मुख भरेर बाहिरको लागि राम्रो देखिन त हुन्छ कि हुन्न? जियन्ती जियतो केशा, कपाल फुले पनि रङ्ग्याए हुन्छ कि हुन्न? जराले झण्डा दियो, ए तपाईँ चाहिँ बुढेसकाल हुँदैछ है, फुल्न थालिसक्नुभयो है, अझै काम भोगी भएर नबस्नु। जराले आएर झप्को दियो। जरालाई भगवानले देवदूत पनि भन्नुभएको छ। जरा हि देवदूत हो अरे, बुढो पनि यमदूत हो अरे। उता झप्को दियो है, तपाईँ अब दिन प्रतिदिन बुढो हुँदै जानुभयो, कपाल फुल्न थाल्नु, अझै कपाल फुलुन्जेल धन सम्पत्ति, छोरा छोरी, नाति नातिना भन्दै अझै डुब्नुहुन्छ। होशियार गर्नुहोस् है, त्यहाँ डुब्नु भयो भने यता नरकमा डुब्नु पर्छ भनेर सूचना पत्र पठाएको। के भनेको? सूचना पत्र पठाएको।
अनि त्यो सूचना पत्र आफूलाई पढ्न मन लाग्दैन, ए रम्या कालो बनाउनु चाहिँ के बनाउनुहुन्न, उसले सूचना दिन्छ, आफूले त्यो सूचनालाई टेरिन्न आफूले। अनि त्यहाँ यता नटेर्दाखेरि दाँत हल्लिन थाल्यो, दाँत झर्न थाल्यो। ए बुढो भइदिएछ, लौ दाँत पनि झरे। यिनी दाँत झरे पनि खाली मुख नराख, नक्कली भए पनि हेर्नुहोस् है। अनि नक्कले टक्क भयो, अझै पनि बुढो भएको छैन कि जस्तो नि त, अझै पनि कसो हो। जियन्ते जियतो केसा दन्ता जियन्ते जियतो जियन्ते चक्षु सोताय। अरे आँखा पनि तिरमिर हुन थाले, अक्षर पनि पढ्न सक्न छोड्यो। लो बुढो भइएछ, आँखा तिरमिर बनाएर हुन्न, संसारमा अझै के हेर्न छ, के देख्न छ। अझै बुढो भएर त हुन्न, चस्मा लगा। के लगाउन हुन्छ, चस्मा लगा आँखालाई पनि। अनि त्यहाँबाट कान पनि बहिरा हुन थाले। जियन्ती चक्षु सोताय, कान पनि कमजोर हुन थाले। कान कमजोर भए, अझै कति कुरा सुन्न छ संसारमा, कान भित्र लगाउने साउ हालिराख। आधुनिकमा त्यो पनि छ कि छैन? कान कमजोर भएकालाई पनि भित्र यसो साउ राख्दै हुन्छ कि हुन्न? के भन्छ त्यसलाई? कानमा हाल्ने छ कि छैन अहिले? र आधुनिकमा यिनी आउँछन्, तर जति नै आफूले सुधार्छु भने तापनि यो शरीरले मान्छ त। अनि त्यहाँबाट अलिकति सिँढी चढ्न पर्दाखेरि स्या भयो। जति नै आँखालाई चस्मा लगाइदिए पनि, कानलाई यता कानका साउ राख्दै तापनि, कपाल जति नै कालो दल्दै तापनि कालो दल्यो, 15-20 दिन फेरि सेतो हुन थाल्यो। एकपट्टि कालो एकपट्टि सेतो भएन, टाटेर पाङ्गेर भयो, फेरि दल्न पर्यो। कहिले सजाएर भ्याइन्छ त? जति ढाकछोप गर्यो उति आइराखेकै छ। अनि त्यहाँबाट यसो बोल्दा बोल्दै दाँतमा नक्कली हालिएको थियो, कहिले काहीँ केही खाना पिँडालु खाना गल्ती भयो भने त्यही पनि फुत्केर आउँछ। नक्कली त नक्कली नै हो नि, होइन त? र यसरी आँखा कान कपाल यो छाला चाउरी कपाल सबैतिर रेखी देखिन थाल्यो। के हुन थाल्यो? रेखी देखिन थाल्यो। तापनि अझै त म झट्टै त मर्दिन, मर्छु भने त आउँदै आउन्न, अझै म झट्टै त मर्दिन, हेर्नुहोस् है। तर आफ्नो गेट चाहिँ अब मृत्यु गेट आउने बेला त भयो। बुढौली बाटामा हिँड्दैछ, अनि बुढौली बाटा हिँड्दा हिँड्दै व्याधिमा पुगिन्छ। व्याधि रोगमा सम्पूर्ण व्याधिले भरिएको। त्यहाँबाट एउटा रोग लाग्यो, यता दबाई गरौ, सञ्च हुन्छ कि भन्यो, फेरि अर्को भएको छ, सञ्च हुन्छ कि भन्यो, फेरि अर्को भएको छ। एक छाडी एक बुढौली रोग लाग्यो कि लागेन? अनि बुढौली रोग लाग्यो, कोही चाहिँ कति महिनासम्म नै बिस्तारैको बिस्तारा पनि हुन पर्ने पनि हुन्छ कि हुन्न? बिस्तारैको बिस्तारा र बिस्तारैको बिस्तारा कोही अब अन्तिममा पुगे। अस्पतालमा दबाई गर्दा घरका पनि रुङ्न धाए, आज पनि भोलि पनि धाउ, पैसा पनि सके, धेरै पैसा पनि सके, कामको पनि हानि भयो, कतै जानु पाउने छैन बिमारीले गर्दाखेरि। आखिरी पर्दै गयो है। अनि त्यहाँ डाक्टरजी कस्तो छ लक्षण? खै हो लक्षण त बरु किवार किपार, हेर्नुहोस् है, कोही त्यो पनि हुन्छ नि त। सुन्नुभएको छ कतै? किवार किपार, अरे किवार के भए पनि हुन्छ, नभए पनि हामी दुःख पाइयो सधैँ धाउँदा। हेर्नुहोस् है, आफू पनि त्यो भनाइ खानी अब पुगिन्छ भने ख्याल गर्नुपर्छ। र अनि मरण, त्यो मृत्युमा पुग्ने बित्तिकै त्यहाँबाट बाटा 31 भुवनका बाटा छन्। त्यहाँ एउटा बाटो छ पापको बाटो। पापको बाटोबाट गयो भने नरक प्रेत पशु असुर। लोभ प्रमुख भएर गयो भने कि प्रेततिर गयो, प्रेत हुन पुग्यो लोभ प्रमुख भएर। रिस प्रमुख भएर गयो भने नरकतिर गयो। मोह प्रमुख भएर गयो भने पशुतिर गयो। यिनी अपायका बाटातिर यिनी क्लेशले पुर्याउँछ कि पुर्याउँदैन? यता सुगतिको बाटातिर आफूले गरेका दानशील यिनी पुण्यहरूले गयो, देवलोकतिर गयो। दानको पुण्यले स्वर्गलोक देवलोक, शीलको पुण्यले देवलोक, समाधिको पुण्यले गयो ब्रह्मलोक।
ज्ञानको पुण्य हो भने चाहिँ यिनी लोकतिर जान्न। ज्ञानबाट क्लेशलाई निभाइसक्यो भने चाहिँ निर्वाण, त्यो चाहिँ के हो? निर्वाण। अनि बाटा छन् 31 भुवनका। तपाईँ हामी त्यो 31 भुवनका बाटामा कहाँबाट चाहिँ तपाईँ हामी छुट्न पर्छ भन्दाखेरि मरणको गेटबाट। जब मृत्युमा पुग्यो भने बित्तिकै अब त्यो कता जाने हो? त्यही बाटो जानु पर्यो। नरक जाने छ भने नरकको बाटो, एउटा जहान 8 जनाको, सबैको आखिरीको ठाउँ त कहाँ हो? मृत्यु। कहाँ हो? त्यो मृत्युमा पुग्दाखेरि आफ्ना बाटा, बाउको बाटो, छोराको बाटो, आमाको बाटो, छोरीको बाटो, नातिको बाटो, आफ्नो बाटो। अब मृत्युबाट पनि हामी सँगै एउटै बाटो जाम ल भनेर हुन्छ त? आफ्ना बाटा जान पर्यो कि परेन? आफ्ना बाटा हिँड्न पर्यो। अब के लिएर गइएछ, कस्तो बोकेको छ त्यही अनुसार जान पर्यो। मनुष्यहरू कामानि काम यन्तानम संकन्त रत सन्निध्यो कालो संसार मागम हि आसन्न मचुराजीको। कामम पंच काम गुणमा भएका प्राणीहरू, काम यन्तानम काम गुणको विमानमा एकनास बगिरहेका प्राणीहरू। अहिले कामम कामानी भने तपाईँ हामीलाई पंच काम गुणमा भएका प्राणीहरू, काम यन्तानम काम गुणको विमानमा उडिरहेका। अरे काम गुणको विमान भने के हो त भन्दाखेरि आज यति बनाउन पा, भोलि यति बनाउन पा, अब यो काम गरेर चाहिँ यति फाइदा गर्न पा, यसो गर्न पा, उसलाई के गराउन पा, सबै तृष्णा भन्ने यो काम लोभ अहाडे सर्छ र यसले डोराउँछ सबै। यसलाई भन्छ काम गुणको विमानमा उडेको। अरे अनि एउटा घर बनाउन पा, अलि राम्रो टिक्कको घर बनाउन पा, घर साइकल किन्न पा, मोटर किन्न पा, गाडी किन्न पा, सल्लाउ किन्न पा, भिडियो किन्न पा, यो पनि हेर्न पा, ऊ पनि देख्न पा, एकजना विवाह गर्न पा, छोराछोरी हुन पा, यो भयो भने अनि यो पनि हुन पा, यो पनि हुन पा। त्यो पा कहिले सकिन्छ? अनि नातिना पनि हुन पा, छोराछोरीको बिहा गरिदिन पा, नातिनाको मुख हेर्न पा। हेर्नुहोस् है, इन्द्र ठुला भएको देख्न पा, सकिन्छ त? के को विमानमा उडेको हो? काम गुणको। के को विमानमा? कामम कामयन्तानम अरे संकन्त रथ सन्निध्यो। रथ जस्तै रथमा कालो, संसारको रथमा यसरी घुम्न परिएको छ। जस्तै रेलमा हिँड्न पर्यो भनेदेखि यहाँबाट तपाईँ हामीले यहाँबाट माण्डलेको टिकट काट्यो रेलको, यहाँबाट माण्डलेको टिकट काट्यो भनेपछि त्यो टिकटको आयु मिचिनाबाट सुरु भएको अन्तिम कहाँ हो? माण्डले। त्यो टिकटको आयु माण्लेसम्म छ। त्यो टिकटले रङ्गुन जान पाइन्छ? माण्ले पुग्ने बित्तिकै उत्रिन पर्यो कि परेन? माण्ले पुग्ने बित्तिकै उत्रिन पर्यो। अनि टिकट रेल यहाँबाट छुटो एकनास गयो, चल्दैछ चल्दै नब्बा भन्ने स्टेशनमा पुग्यो भनेपछि त्यो टिकटको आयु कति सक्यो? आधी सक्यो कि सकेन? अनि त्यहाँबाट छुट्दै गयो रेल। त्यहाँ त अब धेरै छ नि स्टेशन, कट्दै गछ। अनि ती स्टेशनमा झर्नी झरेका छन्, चढ्ने चढेका छन्, झर्नी झरेछन्, चढ्ने चढेछन्। एक जग्गा अडिन्छ, त्यहाँ उत्रिने उत्रे, त्यहाँबाट चढ्ने चढे। हेर्नुहोस् है, तपाईँ हामीले मालेसम्मको टिकट लिएर हिँडेको छ भने पनि हो त्यो टिकटमा तपाईँ हामी हिँड्दाखेरि गएको समयमा त्यहाँ रमिता हेरम स्टेसन एउटा आउँछ, अडियो, त्यहाँ उत्रिने उत्रे, त्यहाँका चढ्ने चढे, फेरि अर्को स्टेसन आउँछ, अडियो, त्यहाँ उत्रिने उत्रे, त्यहाँका चढ्ने चढे। हेर्नुहोस् है, हाम्रा पनि यिनी स्टेसनहरू तपाईँ हामी अहिले यो अवस्थामा बाल्य अवस्था, यौवन अवस्था, गृहस्थी अवस्था, वृद्ध अवस्था हुन्छ कि हुन्न? अनि त्यहाँ मृत्यु अवस्था, एउटा अवस्थामा आइयो। त्यहाँ कति उत्रेका पनि छन्, चढेका पनि छन्, कति मरेका पनि छन्, कति जन्मेका पनि छन् भनेको नि। उत्रेका भनेको मरेका, चढेका भनेको जन्मेका। समयको रेल भने समय हो। कालो संसार मागम हि, कालो समय अरे संसार मागम हि, संसारी भएर घुम्ने समयको रथ भन्ने। अहिले यहाँ दिने उपमा चाहिँ यतिखेर रथ छैनन् भगवानको पालामा, रथको उपमा थियो, अहिले रेलको उपमा। एउटै स्टेसनमा उत्रे अनि त्यहाँबाट चढ्ने चढे, मर्ने मरे, जन्मिने जन्मे।
अहिले तपाईँ हामी यो स्टेसनमा आइसक्यो। अहिले हाम्रो स्टेसन अहिले जराको स्टेसनमा आइयो। अब हाम्रा दुईटा स्टेसन रहेका छन्, एउटा व्याधिको स्टेसन रहेको छ, एउटा मरणाको स्टेसन। अहिले जराको स्टेसनमा हामी आइयौं अनि हामी यो स्टेसनमा आइपुगुन्जेल हाम्रै आँखाका सामुन्ने कति मरे, कति जन्मिसके, कति स्टेसनमा उत्रिएर बिदा भइसके, कति आइसके फेरि चढ्दैछन्। अनि अब हाम्रो अहिले यो स्टेसनमाबाट पनि झर्ने कति छन्। अब अहिले यो जराबाट पनि झर्ने कति छन्, चढ्ने कति छन्। अनि हामी जराबाट कहाँ गइन्छ? व्याधि। कहाँ गइन्छ? व्याधि। रोगिन थाल्यो। रोगिन थालेपछि अब उता एउटै स्टेसन छ, मरणा स्टेसन। एउटै स्टेसन अब के छ? मरणा स्टेसन। अब नजिक भयो, अब मरणा स्टेसन नजिक भयो भनेपछि अब मानले पुग्ने बेला भयो, मानले पुग्ने बेला भयो भनेपछि अनि आफ्नो मन कता जान्छ? ए मेरा बेगुरु कता छन्? हेरिन्छ हेरिन्न? ए मैले के किने थिएँ बाटामा, ये ताम्बु कहाँ राखे, मेरो बेग कहाँ छ, सामानहरू के छन्, अनि आफू बसेका सिट मुनि कता कता के छन् हेर्न पर्यो कि परेन? पर्यो। किन उत्रिने बेला भयो नि त। जब रेल पनि अब रोकिन थाल्यो भनेपछि अनि तिनी सामानका पोका बोको भारी कसेर जान पर्यो कि परेन? त्यस्तै अब मृत्यु नै पुग्यो भएर चाहिँ घ्यार घ्यार हुने बेलामा बल्ल आफ्ना पोका खोज्न थाल्यो। ए मैले जीवनभर कमाई के गरेँ, पापका गठरी कति छन्, पुण्यका गठरी कति छन्, कहाँ छन् खोज्न पर्यो कि परेन? अनि खोज्न पर्यो, पाप कति छ, पुण्य कति छन्। अनि गर्दा गर्दै मन आत्तिन थाल्यो। के हुन थाल्यो? अब उत्रिने बेला भयो नि त। अनि उत्रिने बेला भयो, त्यतिखेर चाहिँ आफूले तिनी पोका हेर्दाखेरि मैले के कर्म गरेछु, म अब कहाँ जान्छु होला, म मरेर कहाँ पुग्छु होला, त्यो मन आउँछ। त्यो मन नआउँदै अब ए म त मर्ने बेला भयो, मर्ने बेला भयो भन्दा पहिला सुरु आधार खोज्छन्, कुनै उपाय छ कि भनेर। आधार खोज्दाखेरि अनि आफ्ना नजिकका व्यक्तिहरू, नजिकमा को छन् तिनी मान्छे पनि भइदिए हुन्थ्यो वरिपरि आफन्ती। ए फल्नो छोरो आएन, फल्ने छोरी, त्यसलाई बोलाइद्याउ न, त्यसलाई बोलाइद्याउ। अनि त्यहाँबाट त्यता पनि बोलाउन मन लाग्यो, उसलाई पनि बोलाउन मन लाग्यो। आफू जाने बेलामा कोही छोराछोरी नाति नातिना छन्, केही आड हुन्छ कि भन्ने। पहिला तिनीलाई बोलाइद्याउ, के गरौँ, अनि आड खोज्ने बेला भयो। अनि त्यताबाट पनि आड मिल्ने छैन है। अब चाहिँ मर्न पर्छ, मर्नभन्दा अगाडि चाहिँ थाहा हुन्छ अरे। जब त्यो आड पनि अब मिल्दैन भन्नेमा पुगेपछि मैले अब त म जानी भए, म एक्लै कहाँ पुग्छु होला, मैले के कर्म गरेछु भनेर आफ्ना कर्मका पन्ना पल्टाउन पर्यो। आफूले पाप के गरेछु, मैले पुण्य गरेछु कि गरेछन, के पाप गरेछु भन्दाखेरि पहिले सुरु आफूले गरेको पाप चाहिँ सम्झना आयो भन्ने बित्तिकै चार अपाको बाटो, कताको बाटो, अब जे धेरै गरिएछ त्यही सम्झना आउँछ नि, जे धेरै गरिएछ त्यही सम्झना आउँछ। अब तपाईहरु घर घरमा, ठाउँ ठाउँमा, गाउँ गाउँमा जहाँ गएर यसो सुतेको बेलामा सोचाइ आयो भने जुन विषय चाहिँ आफ्नो नजिकमा परेको छ त्यही विषय पहिले सोचाइमा आउँछ कि आउन्न? जे कर्म धेरै गरिएछ, जुन विषयमा धेरै आफू लागू भइएको छ त्यही विषय सम्झना आउँछ। त्यस्तै जस्ता कर्म धेरै गरेको छ त्यही कर्म नै सम्झना आउँछ। पुण्य धेरै गरेकालाई पुण्य सम्झना, पाप धेरै गरेकालाई पाप सम्झना। जे सम्झना आयो त्यही मुताबिकको चित्त। पुण्य सम्झना छ भने प्रसन्न, पाप सम्झना छ भने दुखी चित्त। दुखी शोक परिदेव दुःख दोमनस उपाय छ भने जलाएर आउँछ। त्यही दुखी चित्तबाट जलाएको बेलामा त्यही जलाएको शोकले गर्दाखेरि नै, शोकको प्रभावले उत्तिखेर कर्म बनेर अकुशलको दुर्गतिको निर्मित देखिन्छ। दुर्गतिको निर्मित देखिन्छ र बल्ल मलाई बचाओ, मलाई बचाओ, मैले त यस्तो पाप गरेको रहेछु, जति नै पछुतो मान्यता पनि अब कल्याण छ त। अनि त्यहाँबाट गिरियो, कहाँ पुग्यो बेपत्ता, अपायमा। यदि पुण्य गरिएको छ भने सुगतिको निर्मित देख्ने व्यक्ति मर्ने बेला पनि उज्यालो अनुहार भएर पुरा देवलोकको निर्मित आयो, अप्सराहरू, देवताका विमानहरू, महलहरू देखियो भने मर्ने बेलामा मुसुक्क हाँसेका पो छन् कि जस्तो अनुहार हुन्छ अरे। हँसिलो अनुहार। कस्तो खाले? हँसिलो अनुहार। हँसिलो अनुहारले ठप्पा आनन्दले
खुसीले मर्यो भनेदेखि ती व्यक्ति झट्टै डरा हुन्छन्। शरीर यसो चलाउँदा पनि लुलै जस्तो हुन्छ शरीर। उता अपायको निर्मित देखे नरकको निर्मित देखे भन्दा पहिले डर लाग्दा काल्लिँदाखेरि काल्लेको बेलाको मन नम्र हुन्छ कि डरो हुन्छ? ला भनेर मन डरो भएको बेलामा मर्नु पनि तनक्क तन्केर अनि ठिङठिङदी। यताउता हात खुम्च्याउन पनि छैन, खुट्टा खुम्च्याउन पनि छैन, चल्नु न चटपटाउने डरो दाउरो जस्तो। के जस्तो? किन निर्मित नराम्रो भयो नि त। तपाईँ हाम्रो पनि त्यही ठाउँमा जाने हो, दाउरो बन्ने हो कि लुलो बन्ने हो, होशियार गर्नुहोस्। र कस्तो गर्ने विचार छ भन्नुहोस् त? र हो त्यो मृत्यु अवस्थामा निर्मित देख्दाखेरि नरकको निर्मित देख्नेले डरलाग्दा मान्छेहरू देख्दै कहिल्यै नदेखेका मान्छे डरलाग्दाहरू पुरा लिन आए जस्तो देख्छ अरे। साँच्चै उहाँबाट आएका त आफ्नो यो कर्मको निर्मित यहाँ देखेको। डरलाग्दा मान्छे छिटो हिँड्नु लिन आए जस्तो देख्छन् र त्यही बेला मर्यो भने सिधै नरक जान्छ। डरलाग्दा मान्छे कोही हुन्छ नि टक्क एकछिन बेहोस जस्ता भए, होस छैन, एकछिनमा बिउजेका त आए लिन आए के भयो? डरलाग्दा मान्छे आए, डरलाग्दा मान्छे। कोही व्यक्ति सुन्नुभएको छ? कोही व्यक्ति त्यस्ता छन् कि छैनन्? नरकको निर्मित। आफू पनि मर्ने बेला त्यो डरलाग्दा देख्न पुगिन्छ कि ख्याल गर्नुपर्छ। अहिलेदेखि नै तपाईँ हामीले 4 अपाको ढोका बन्द गर्न सक्यो भने सक्यो, नभए त त्यतिखेर ती डरलाग्दा मान्छे त्यो बिमारीले मात्रै देखेको छ, अरूले देख्दैनन्। कहाँ आएछन्? कहाँ यहीँनेरि छन्, अझै पनि छन्, परिवार वरिपरि छन्, कसैले देख्दैनन्। किन? उसको कर्मले खडा भएको हो नि त। उसको कर्मले खडा भएको त अरूले देख्छन् त? अरूले देख्दैनन्। कोही लौ आगो हुर्केको हेर त डरलाग्दो आगो हुर्केको, त्यो देख्यो भने पनि नरकको निर्मित। डरलाग्दा कालो कुकुर झम्टेर आयो, कालो कुकुरले खेदायो, नरकको निर्मित। कोही व्यक्ति म त पुरा पहाड पर्वत जस्ता देखेँ, कहाँ म त कहाँ पुगेछु, ठुलो जंगल पर्वतहरू त्यस्तो ठाउँमा पुगे अनि पुरा प्यास लागेको छ, तिर्खा लागेको छ, पानी खोज्छु पानी मिल्दैन, त्यस्तो भयो म त। कसैले त्यो पनि भन्छन् कि भन्दैनन्? प्रेतको निर्मित। के को निर्मित? कसैले आँखामा झल्झल्दै नै देख्छन्, कसैको मुखै सुकेर चपचाप्ती भएर यहीँनेरि पानी गरेको हुन्छ। त्यो प्रेतको निर्मित। तिर्खा लाग्यो भनेर नसोच्नु, प्रेतको निर्मित देखेको। फाल्नालाई तिर्खा लागेछ, पानी खिलाइदियो भन्छन् कि भन्दैनन्? पानी बिमारीलाई तिर्खा लागेको होइन, प्रेतको निर्मितले सबै सुकेर चाहिँ पानी भएको। मर्ने बेलामा मान्छे नै प्रेत जस्तो भइसक्यो। यस्ता व्यक्तिहरू तपाईहरुले पनि देख्नु भएको होला, मैले पनि भेटेछु। अहिले पो यसो भगवानको उपदेशबाट हेर्दाखेरि यिनी कहाँ गएछन् भन्ने अनुमान लगाउन थाल्यो। कोही व्यक्ति स्याउ किरा, पशु पशु किरा जस्तो यहाँ गाईहरू केहरू देख्यो, त्यो निर्मित देख्यो भने त्यो पशुको निर्मित। मान्छे हुने व्यक्तिले माताको गर्भ जस्तो झोलुङ्गो साना केटकेटी भएको, केटकेटी खेलेको, झोलुङ्गामा हल्लाएको त्यो देख्छन् अरे। त्यो निर्मित देख्दै मर्यो भने मनुष्य। देवलोकको निर्मित भन्दा आउनुस्, मेरो रथमा आउनुस्, माथिबाट पुरा मेला लागे जस्तो झाइ अनेक प्रकारका 16 श्रृंगार गरेर चाहिँ अप्सराहरू लिन आएर माथि महल छ अरे। त्यो मर्ने बेलाको मान्छेलाई कति आनन्द आएको हुन्छ मर्ने बेलामा है। तमहुले राम्रो त्यस्तो खाले देवलोक गएको सपना देख्नु भने कस्तो हुन्छ? सपनामा खुसी हुनुहुन्छ कि हुनुहुन्न? सपनामा देवलोक गएको देख्नु भने कस्तो हुन्छ? देवलोकको निर्मित देखियो भने त्यस्तै सपनामा झल्झल्दै देखे जस्तै निर्मित देखिन्छ अरे। आउनुस्, यहाँ आउनुस्, तपाईलाई नै यहाँ पर्खिरहेका छन् भनेर पुरा धुमधामले स्वागत गरेका छन् भने हो। त्यो स्वागत झल्झल्दै देखियो भने मर्ने बेलाको मान्छेको मन कस्तो हुन्छ होला? खुसी हुन्छ। मर्ने बेलामा खुसी भएर आनन्द मानिरहेको छ। यता छेउछाउमा चाहिँ रुवाबास छ है, लौ अब मर्ने भयो कि, यसो नारी छाम्छन्, ढुकढुकी छाम्छन्,
ला ला अब त बाँच्दैन होला। तर मर्ने व्यक्ति त आनन्द खुसी भइरहेको छ। अनि खुसी हुँदा हुँदै अनि यता मृत्यु हुने बित्तिकै देब्लो मरिसक्दा पनि खुसी भएको अनुहारको झलक देखिरहेको हुन्छ। त्यही भएर कोही कोही मरेका व्यक्तिलाई हेर्नुहोस् त, साँच्चै नै पुण्य धेरै भएका व्यक्ति मरेर सुगति गयो भने अनुहार हेर्ने भने उज्यालो अनुहार खुसी भएको अहिले हाँसेका छन् कि जस्तो त्यस्ता खाले मुर्दा पनि छन् कि छैनन्? देख्नुभएको छ ती खाले, त्यस्ता खाले पनि छन्। र तपाईँ हाम्रो चाहिँ अब कस्तो खाले हो, कस्ता पोका धेरै जम्मा गरिन्छ त्यही अनुसारले जानुपर्छ। र पाप धेरै छ भने पापकै बाटो, पुण्य धेरै छ भने पुण्यको बाटो। हुन त अहिले यो संसारमा भगवानले महातमे न मोहे न मोहिते जाति सागरे, महातमे न महा अन्धकार भइएको यो संसारमा मोहे न सही सत्य केही नजान्ने भएर मोहिते अरे अविद्या अन्धकारको बसमा परेर विचरन्ती अपसन्त विजो भाषो मला भिनो, विचरन्ती एक जन्मबाट एक जन्म, एक जन्मबाट एक जन्म हिँडिरहेका छन्। विजो भाषो कुन मार्ग कस्तो हो, कुन मार्ग कस्तो हो, सही सत्य भन्ने कहिले पनि अलाभिनो पाउन सकेनन् अन्धकारमा। सही सत्य नजान्दाखेरि कसो गरेर मुक्ति भइन्छ, कसो गरेर पार तरिन्छ? हजुर यसो गर्नुहोस्, त्यसै गरौँ, छैन। त्यहाँबाट फेरि कसो गरेर हुन्छ? हजुर यसो गर्नुहोस्, त्यसो पनि गरौँ, छैन। मुक्तिको लक्षण केही पनि छैन। आफू त यता भन्यो त्यतै लाग्यो, उता भन्यो उतै लाग्यो। तपाईँ हामी संसारमा फुटबल भएर आइएको थियो। फुटबल गोला कस्तो हुन्छ? यताकाले हिर्कायो, गोला कहाँ पुग्यो? उता पुग्यो। अनि उताकाले रोको त्यसलाई, उताबाट फेरि हिर्काइदियो, गोला कता पुग्यो? हामी त्यस्तै फुटबल भएर आइयो। यसो गर्न पर्छ भनेर त्यसमा लाग्यो। अनि अर्का अलिकति विद्वान भने अलिकति नाम कहलाएकाले त्यो भन्दा अझ यो हो भनेर फेरि त्यता लाग्यो। अनि त्यस्तै अलिकति देश प्रख्यात भएका व्यक्ति आए, कहाँ त्यसो यसो हो नि भनेर फेरि त्यता लाग्यो। आफ्नो ज्ञानको भरमा हो त? आफ्नो ज्ञानको भरमा हो त? आफ्नो ज्ञानको भरमा होइन। किन आफू पनि अन्धो, सिकाउने पनि अन्धा, अन्धाले अन्धालाई डराएको छ। आफूले सम्झेको छ, उसलाई आँखा देखिरहेको छ, तर ऊ पनि अन्धो छ। म अन्धो हुँ भन्दैन। फेरि उसले चाहिँ म अन्धो हुँ भनेर भन्छ त? म अन्धो भन्दैन। अन्धालाई डराउन पाएको छ, आफू चाहिँ अन्धो भन्दैन। तर स्वयं ऊ पनि के हो? अन्धो। अन्धालाई अन्धाले डराइरहेको छ। तपाईँ हामी त्यस्तै अनमतको संसारदेखि अन्धालाई अन्धाले डोराएरै आइयो। बाटो बताउने गुरु पनि अन्धा। आजभन्दा 4000 वर्ष अगाडि सम्मा सम्बुद्ध भगवान उत्पत्ति नहुँदै पहिले त्यतिखेर ठुलो कार्य त यज्ञहरू हुन्छ, यज्ञ गर्नुपर्छ अरे। यज्ञ पालीमा यज भन्छ। यज म्यामाले यी पूजा गरेको भन्ने सुन्नुभएको छ? यज बढाएको, यज भनेको संस्कृतले यज्ञ। अनि यज्ञ के गर्ने त भन्दा बलि चढाउन पर्छ। बलिदान या यसरी भोग चढाएर जसले चाहिँ ठुलो महादान गर्न सक्छ त्यो यज्ञ सबभन्दा उत्तम हो भनेर आजभन्दा 4000 वर्ष अगाडि यिनी यज्ञहरू धेरै प्रख्यात भएर गए। त्यतिखेर बलि चढाउने यज्ञ, अश्वमेध यज्ञ, घोडा काटेर हवन गर्ने। हेर्नुहोस् है, घोडा काटेर हवन गर्ने, घोडाका मासुका चोक्टाले। गोमेध यज्ञ, गाई काटेर हवन गर्ने। अन्तिम नरमेध यज्ञ, मान्छे काटेर पनि यज्ञ गर्ने, हवन गर्ने। त्यस्ता त्यस्ता कार्यहरू आजभन्दा 4000 वर्ष अगाडि पनि थिए। भगवानको पालासम्म थिए यिनी, भगवानको पालासम्म थिए। अहिले चाहिँ काटेर एकचोटि खुन चढाउने चाहिँ नेपालमा अझै छ। राँगा काटेर, बाख्रा काटेर, कुखुरा हाँस काटेर मनोकामना जानु हो भने मनको इच्छा सिद्धि हुन्छ भनेर त्यहाँ काटेको रमिता देख्नुहुन्छ नेपालमा। दक्षिण काली जानुस्, प्रशस्तै भेट्न पाइन्छ तिनी। अझै पनि चल्दैछ। पहिला पहिला चाहिँ गोमेध यज्ञ, गाई काटेर हवन गर्ने, बाख्रा काटेर हवन गर्ने, घोडा काटेर हवन गर्ने, नरमेध यज्ञ मान्छे पनि काटेर हवन गर्ने।
जसले धेरै काट्न सकौ त्यो त्यति महान हो भनेर नाम कहलाउँथ्यो अरे। अनि नामी बन्नको लागि के गर्नु पर्यो? धेरै काट्नु पर्यो। अनि नामी पनि भयो, अनि सबभन्दा पुण्य धेरै गरेको पनि भयो। त्यहाँबाट त गर्दा गर्दै जनता र राजाको एउटामा अप्याय त्यसरी यज्ञ हुन थाल्यो। त्यहाँबाट राजाले जनताले नसक्ने गरी घोडा राजाको सिपाहीलाई चाहिन्छ, जसले काट्छ सजाय मान्छेलाई बन्द गरे राजाले काट्न थाल्यो। अनि मान्छे पनि राजाले 100 मान्छे त्यसरी काटेर भोग गर्ने पनि गर्न थाले। त्यहाँबाट त सबभन्दा महायज्ञ चाहिँ महाराजको मात्रै छ। महाराजको मात्रै छ भन्दाखेरि राजा मात्रै नामी भएर अरू कमजोर भयो। अनि त्यस मध्येमा एक सम्प्रदाय ब्राह्मण बाजे एक सम्प्रदाय उठे फेरि। त्यसरी त हुँदैन, अब हामीले अर्को नियम निकालौं। के निकाल्ने? तपस्या। के निकाल्ने अरे? तपस्या भनेको जान्नुहुन्छ? तप भनेको के हो? तप भनेको आचरणलाई तप भन्छ। तप आचरण गर्न थाले। कस्तो खाले आचरण भन्दाखेरि आफूलाई कष्ट दिएर आचरण गर्ने। अत्त किल मथा नुयोगो, गर्मीमा पञ्चाग्नि तापेर आचरण गर्ने, जाडो महिनामा घाँटी घाँटी पानीमा डुबेर आचरण गर्ने हो। यस्तो कठोर आचरण जसले गर्न सक्छ त्यो व्यक्ति महान हो। उनीहरूले त्यो प्रस्ताव त्यहाँ निकाले। त्यो निकाल्दाखेरि आस्ते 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 त जनता धेरै चाहिँ आचरणतिर लागे। आचरणतिर लाग्दा यता भोग चढाउनेपट्टि कम्ती भए। अनि भोग चढाउने अलिक कमजोर हुँदै आचरणपट्टिको ताकत धेरै हुँदै आएको। अनि त्यसरी आचरण हुँदै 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 तर आफ्नो आचरण जति सबै गल्ती भइरहेको छ। अब हिउँदको गर्मीको टाइममा खाली चौरामा रुखबुटा नभएको ठाउँमा पञ्चाग्नि 5वटा आगा तापेर अरे। यता पूर्वमा एउटा आगो, यहाँ दाउरा जोडेर चाहिँ आगो बालेछन्, यता पिठपट्टि आगो बालेछन्, दाहिने बायाँ आगो बालेछन्। अनि माथि घामको आगो, माथिको तातोले पनि पोलेको छ, यताको आगोले पनि तातोले पोलेको छ, पछिको आगोले यता दाहिने बायाँको। अनि बिचमा बसेर खपेका छन्। किन खपेका भन्दा शरीर धेरै स्वार्थी हुनाले तृष्णा आयो। शरीर धेरै स्वार्थी हुनाले तृष्णा आयो। त्यसो त यो स्वार्थी किन भएको भन्दा आनन्द माग्नाले। आनन्द नै दिने होइन, यसलाई निस्वार्थी बनाउने अरे। आनन्द नै दिनुहुन्न, निस्वार्थी। यता पोल्यो त्यसलाई खपेर बस्ने, उता पोल्यो खपेर बस्ने, दाहिने बायाँ पोल्यो खपेर बस्ने। लो आइज त तृष्णा। तृष्णालाई प्रतिस्पर्धा गरेका, तृष्णालाई चाहिँ खरे गरेका। तर तृष्णालाई त हटाउन कोसिस गरे, दोष भएको थाहा नै छैन। थाहा छ त? थाहा नै छैन। कोही कोही ध्यान बस्ने व्यक्ति यहाँ पनि, ध्यान बस्ने व्यक्ति यहाँ पनि वेदना कर्छु भन्ने छन् कि छैनन्? के कर्छु अरे? वेदना कर्छु, वेदना कर्छु भनेछन्। अब बसे अनि त्यहाँ दुख्न थाल्यो। कति दुख्ने रहेछ? लो दुख्छ, हेर्नुहोस् है, लु दुख त कति दुख्ने रहेछ। फर्काउन म जति सुकै दुख। वेदनालाई प्रतिस्पर्धा गरे सही खरे गर्ने। त्यस्ता पनि छन् कि छैनन्? वेदनालाई लु आइजो, जति दुखे भने म हल्लिन्न। जति दुखे भने कसो हो? अत्त किलो माथा नुयोग हो। के हो? त्यो ज्ञान मार्ग भन्नु होला, भगवानको शासन होइन त। म त वेदना कट्न कोसिस गरेको हो। कोही कोही छ नि त त्यसलाई गएर के गर्नलाई अरे? वेदना कट्नलाई। वेदना भगवानले पनि कट्नु भएन, तमोरले कट्न सक्नुहुन्छ? भगवानले कहिले कट्नु भयो भनेर कुशी नगरमा परिनिर्माण हुँदा बल्ल वेदना कट्नु भयो। न वेदना नभइकन हुन्छ त? नामखण्ड चावडा वेदनालाई कटेर 3टा मात्र राखेर हुन्छ? वेदना त सँगै हुन्छ कि हुन्न? अहिले म त पुरा ध्यान बस्दैछु, दिनको कति पाली बस्छु नि, तर वेदना कट्नै सकेको छैन भन्दैजी। कसरी भयो? पुरा एकछिनमा दुख्छ, खपो खपो खपो, अनि सक्दैन र सार्छु। त्यतिखेरको आगो ताप्ने भन्दा फरक नहोला, विचार गर्नुहोस्। ध्यान बस्न पनि बाटो जान्दैन भनेदेखि के हो, के कथा हो कथा। र अहिले त्यसरी पञ्चाग्नि तापेर आचरण गर्ने व्यक्तिहरू, कोही काँडामा सुतेर, यता पनि काँडा यता पनि काँडा, तल पनि बिजाउँछ, दाहिने बायाँ काँडा, ढुङ्गाको सिरानी। लु हल्दी त यसो फर्किँदा काँडाले घोज्छ, यता फर्किँदा काँडाले घोज्छ।
त्यस्तो त्यस्तो आचरण गर्ने पनि थिए, त्यस्तो त्यस्तो आचरण गर्ने पनि थिए। अनि ती आचरण चाहिँ सबै मध्यम मार्ग होइन, गल्ती भइरहेछ। गल्ती हुँदाखेरि त्यो गल्ती मार्ग आचरण गरेर अब राम्रो गति पुग्छन् त? राम्रो गति पुग्दैनन्। कोही कपडा नलगाइकन नाङ्गै भएर आचरण गर्ने, नाङ्गै भएर दिनभरि घाम ताप्ने आचरण। अनि घाम ताप्न पनि सजिलै उम्बेर होइन, एउटो खुट्टो उचाएर एउटै खुट्टाले टेकेर, एउटै खुट्टाले टेकेर घामलाई हेरेको हेरे, त्यस्ता आचरण पनि थिए, अझै पनि छन् इन्डियामा तिनी आचरणहरू। र त्यस्ता त्यस्ता आचरणहरू चल्दै आयो। त्यो समयमा बल्ल भगवान उत्पत्ति हुनुभएको। त्यतिखेर अब त्यताबाट त्यागी भएर आचरण गर्छु भन्ने पनि गुरुहरू त्यो मार्गमा छन्, सबै दुःख मात्रै छ। त्यागी नहुँ, बाहिरबाट अरू गर्छु, गृहस्थीबाट पर यज्ञ यहाँ गर्यो, त्यो खतरनाक छ। हेर्नुहोस् है, हो त कतैपट्टि पनि सुख छैन, छ त छैन। त्यही भएर हो यिनी गल्ती मार्ग सबैलाई जब भगवान उत्पत्ति हुनुभयो, भगवान रूपी बुद्ध रूपी सूर्य उपजति लोके, लोकमा बुद्ध रूपी सूर्य उदाय जस्तो भगवान उदाउनु भयो अरे। सूर्य उदाय जस्तो भगवान उदाउँदाखेरि अघिको अन्धकारलाई हटाएर उदाउँदाखेरि जनता गल्तीमा परेको छर्लङ्ग देख्नुभयो भगवानले। देखेपछि यो गल्ती मार्ग हो, यो मार्ग भनेर जब मार्ग बताउँदै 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 जानुभयो, धेरैको कल्याण भयो कि भएन? भयो। त्यही भएर सुखो बुद्धानमुपादम, अर्को चाहिँ के हो? सुखो सद्धम देशना नि, सुखो बुद्धानमुपादम, सुखो सद्धम देशना, सुखो संघर्ष समग्री समज्ञानम तपो सुखो। कति प्रकारका सुख? जब भगवान उत्पत्ति हुनुभयो त्यतिखेर सही सत्य उपदेश गर्दै जानुभयो, उपदेश गर्दै जानुभयो। पञ्चवर्गदेखिबाट सुरु गर्नुभएको मृगदा वनबाट, अनि सुरु गर्दै त्यहाँबाट राजगृह यश कुमार आदिलाई छुटकारा गरेर राजगृहबाट उर्वेली वनमा एक वर्षवास लिएर उर्वेली काश्यप, नदी काश्यप, गया काश्यप, 3 ऋषिका 1000 चेलालाई छुटकारा गराएर सबैलाई अरहन्त बनाइसके पश्चात त्यहाँबाट कपिल वस्तुबाट फेरि राजगृह वैशाली, श्रावस्तीबाट राजगृह फेरि वैशाली, अनि यसरी भ्रमण गर्दै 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 भगवानले कपिल वस्तु यता कोलिय सबैतिर प्रचार गर्दै धर्म धेरै फैल्यो कि फैलेन? भगवानको शान्ति मार्ग धेरैतिर फैल्यो कि फैलेन? फैलिँदाखेरि जनतालाई के भयो? मार्ग यो रहेछ, अन्धकारमा उज्यालो पाए। भगवानले बत्ती बाल्दिनु भयो, धर्मको बत्ती बाल्दिनु भयो। अन्धकारमा जनताले के पाए? उज्यालो पाए। उज्यालो पाउँदाखेरि त अब फुटबल हुन्छ नि त, यताबाट हाँडेर उता उछुटिने, उताबाट हाँडेर यता उछुटिने हुन्छ नि त। आफ्नै ज्ञानले देखे, आफ्नै ज्ञानले देख्दा कुन सत्य हो जान्न थाले कि थालेनन्? जब मान्छेलाई उज्यालो मिल्यो, सत्य मार्ग चिने, भगवान चिने, अनि आचरण कसरी गर्न पर्ने हो, निर्माण कसरी जान पर्ने हो भन्ने पनि जाने, त्यतिखेर धेरैलाई सुख भयो कि भएन? भयो। त्यही भएर पहिला पहिला तपाईँ हामीले पनि भजनमा पनि सँगसँगै मिसाएर गाउँथ्यौं नि त। बुद्ध धर्मम संसारैमा कसो अरे? पहिला पहिला भने त के भनिन्थेन? बुद्ध धर्म संसारैमा सदा सदा फैलिरहोस्। किन फैलिरहोस् भन्दा भगवान रूपी यो भगवानको शासन उज्यालो संसारमा फैल्यो भनेदेखि अन्धकार हुन्छ त संसार? अहिले भगवानको उपदेश नफैलिँदाखेरि त संसार के भएको छ? महातमेन मोहेन मोहिते जाति सागरे विचरन्ति, अरे आखिरीमा के हो? विचरन्ति। महातमेन अन्धकार संसारमा, मोहेन अविद्याले भरिएको मान्छे, मोहिते अविद्या अन्धकारकै बाटोबाट विचरन्ति संसारमा घुमेको छ। विचरन्ति अपसन्तो, संसारमा घुमेको छ तर केही पनि देख्दैनौ। म अहिले कहाँ जाँदैछु त्यो पनि थाहा छैन। म गएको बाटो यो सुगतिको बाटो कि दुर्गतिको बाटो त्यो पनि थाहा छैन। मैले के मान्दैछु, मैले मानेको सही हो कि होइन त्यो पनि थाहा छैन। मैले जानेको के हो, मैले जानेको सही हो कि होइन त्यो पनि थाहा छैन।
मैले अहिले गर्दैछु सत्य हो कि होइन त्यो पनि थाहा छैन। अन्धकारमा हिँडेको, केमा हिँडेको? अहिले सोच्ने भने हेर्नुहोस् त, भगवानको शासन संसारमा कति जरुरत छ भन्ने कुरा। तपाईँ हामी यो बाटो कति हिँड्ने हो नजान्दा अझै पनि हिँडिँदैछ। अझै पनि के हो? हिँडिँदैछ। यसो गरे के हुन्छ अरे, यसो गरे बार पुण्य मिल्छ अरे, मुक्ति भइन्छ अरे। साँच्चै हो र? खोइ त्यसै भन्छन् के अरे, त्यसै भन्छन् के अरे भनेपछि आफ्नो ज्ञान छ। अन्धकारमा हिँडेको के हो? अन्धकारमा हिँडेको। आफ्नो ज्ञान छैन भने जति सबै अन्धकारमा हिँडेको। अन्धकार संसार, अविद्याले ढाकेको व्यक्ति, मोहिते अन्धकारको बाटोबाट अन्धो व्यक्ति विचरन्ती हिँडिरहेको छ। विचरन्ती अपसन्त विजो भाषो अलाभिनो, विजो सम्मा सम्बुद्ध भगवानको उज्यालो हुने प्रकाश शासन अलाभिनो कसै गरे पनि पाउन सकिएन। पहिला पहिला पाउन सक्यो। भगवान जन्मिनु भयो नेपालमा, हामी नेपाली हौं भनेर पनि भगवान आज परिनिर्वाण भएका पनि 2550 वर्ष नागिसक्यो, हामीलाई पत्तो छैन। छ त? अहिले यसो भगवान त हाम्रै हुनुहुँदो रहेछ भनेर यसो खोजी गर्दाखेरि बर्मा भए। हेर्नुहोस् त के भयो अरे? त्यस्तो पनि छ नि त, छ कि छैन? अनि त्यो बर्मा भए, बर्माका भगवान माने। भगवान कहाँ जन्मिनु भएको? नेपालमा जन्मिनुको भगवान कसका भए? बर्माका। कुन बाटोबाट हेरेका हुन्? अन्धकारबाट। अन्धकारबाट। अन्धकारबाट हेरेर भन्दैछन् त्यसो हो गुरुजी कसो हो भनेर तिनका पछि लाग्ने भने आफू अन्धकारका पछि लाग्ने आफू पनि के भइन्छ? अन्ध। कले कसलाई डराउँछ? अन्धाले अन्धालाई। आफैले पनि डराइयो होला पहिला, कतिलाई नजान्दा आफै पनि डराइ खाइयो, आफैले पनि डराइयो। अरूलाई मात्रै के भन्नु होइन त? आफैले पनि डराइएन, आफैले पनि डराइयो, आफू पनि डराइ खाइयो पालेसँग। कसो हो? र त्यही भएर अहिले भगवानको शासन बुद्ध रूपी बुद्ध शासन चाहिँ सूर्योपमा, सूर्य जस्तो उज्यालो संसारमा। जब यसरी शासन सूर्य रूपी उज्यालो शासन संसारमा फैलिँदाखेरि जनता धेरैले बुझ्न पाए। धेरैले बुझ्न पाउँदाखेरि धेरैलाई शासनको छत्र छाया मिलेर सुख मिल्यो कि मिलेन? भगवानको शासन कति किम्मत छ भन्नुहुन्छ भने एक ब्राह्मण मट्टकुण्डली भने एउटा छोरा थिए। एउटा छोरा, एकलौटे छोरा, एकलौटे छोरा। ती ब्राह्मण चाहिँ लोभीमा चाहिँ कतिका लोभी थिए भन्दाखेरि बरु केही पनि मैले पनि खान्न अरूलाई पनि दिन्न भन्ने खाले। अब त्यत्रा धनी ब्राह्मण अनि एकलौटे छोरा बिमारी भए। बिरामी हुँदाखेरि यसो वैद्याङ्गी बोलाउने भने पैसा दिनुपर्छ। आफै जडीबुटी कुटकाट बनाए, ल यो खा। बिमारी के खिलाउने थाहा नै छैन। त्यहाँ बिमारीलाई इलाज गरेन भन्ने हुन्छ भनेर आफूले यसो जडीबुटी खोजे, कुटकाट बनाए, दिए। त्यहाँ वैद्य डाक्टर बोलाउने भने पैसा खर्च हुन्छ। महाजनका पैसा खर्च भयो भने दुःख हुन्छ भनेर आज पनि बोलाएनन्, भोलि पनि बोलाएनन्, पर्सि पनि। उपासिकाले होइन बोलाम हो छोरा त निकै साह्रै भइसक्यो, ठेर न केही भएको छैन, अझै पैसा सकिन्छ त्यत्तिकै बोलाउने होइन, घरैमा इलाज गर्नुपर्छ। कसो अरे? घरैमा इलाज गर्नुपर्छ। अनि गर्दा गर्दै छोरो बाक्य बन हुने स्थितिमा पुग्यो। ए वैद्याङ्गी बोलाओ, डाक्टर बोलाओ, यो पैसा छोरो मरो भने अलि दिन हामी पनि मरिन्छ, कसले खान्छ, यसलाई बचाउनु पर्छ, बोलाओ डाक्टर। बल्ल डाक्टर बोलाए। डाक्टर बोलाएर हेर्दाखेरि समय ढिप्कियो। डाक्टरले आजभन्दा 5-7 दिन अगाडि नै बोलाउनु भएको यदि थियो भने इलाज हुन्थ्यो। अहिले समय ढिप्कियो। डाक्टर फर्के। डाक्टर फर्केपछि अन्ति छोरालाई अब घरमा सुताइरहेको थिए। अब मर्ने बेला भयो, अब मर्छन् अरे, महाजनका छोरा मर्छन् अरे भन्दाखेरि धेरै भेट्न आए। अब महाजनका छोरा भनेर अनि भेट्न आउनेले घरभित्रको सम्पत्ति देख्छन् भन्ने डरले बाहिर निकाले छोरालाई जिउँदै। सम्पत्ति देख्छन् अरे, देख्यो भने उनीहरूका आँखा बल्छन् भन्ने छ नि त।
सम्पत्ति देख्यो भने के हुन्छ अरे? त्यतिका लोभी व्यक्ति पनि थिए कि थिएनन्? आधुनिकमा त छैनन् होला नि। अनि बाहिर निकाले, नमर्दै बाहिर निकाले अनि त्यहाँ जति आउने भेट्न आउनेलाई बाहिर जग्गा बनाइदिए। लु यही भेट भित्र पस्न त हिसाब छैन, किन भित्रका सम्पत्ति देख्छन् भनेर। अनि त्यहाँबाट भगवान भिक्षाटन हिँड्नु भएको थियो। ती बालकलाई देख्नुभयो। यी बालकको अब मर्ने बेला भएछ देख्नुभयो। मरेर कहाँ जान्छन् भन्दा गिर्छन्। किन भन्दा अब उनका मातापिता पनि अब धेरै लोभी हुँदाखेरि त्यो घरमा दान भन्ने कुरा कहिले पनि थियो त थिएन। यसो भगवानहरू सङ्घहरू भिक्षाटन हिँड्दाखेरि एक चम्ची भोजन तक दान नगर्ने व्यक्ति हुन्। एक चम्ची भन्ने मामुली हो भन्ने खाले हो नि त। एक चम्ची भोजन पनि दान नगर्ने। अहिले त अब यहाँसँग धेरै भिक्षाटन हिँड्दाखेरि हाम्रो यो पूर्व लेगौँमा पश्चिम लेगौँका हाम्रा नेपालीको लागि धेरै कल्याण छ कि छैन? सबैले दान गर्न पाउनु भएको छैन? दान गर्न पाउनु भएको छैन? कोही त हे तिमीहरूले पनि त्यहाँ दान गर्न थालेका भन्ने आफूले पनि नगर्ने अरूलाई पनि गर्नलाई रोक्ने पनि हुन्छन् कि हुन्नन्? तर यहाँ त छैनन् होला। अन्त कता कतै सुनिन्छ। भगवानको पालामा थिए त्यस्ता। एउटा परालको थुप्रामा बसेको कुकुर जस्तो नि त। गाईलाई पनि खान दिन्न, आफूले पनि खान्न, आफूले पनि दान गर्दैन, अरूलाई पनि दान गर्दा रोक्छ। त्यस्ता थिए कि थिएनन्? अरूलाई पुण्य मिल्नेलाई गएर रोक्ने अरे। दान गर्नेले त पुण्य पाउँछ कि पाउँदैन? आफूलाई मिल्ने पुण्यलाई घुसेर रोकिदिन्छ गएर। पुण्य गर्न पाउँदैनस् खबरदार भने जस्तो नि त। त्यस्ता पनि थिए कि थिएनन्? अहिले त यहाँ त धेरै भाग्यमानी हुनुहुन्छ। त्यस्ता पनि छन् त। र ती मठकुण्डले बिचारा बाहिर सुतिरहेका छन्। भगवानले यसो हेर्न यिनले कुनै सुगति जाने मौका पाउँछन् कि पाउँदैनन् भन्दाखेरि पाउन सक्ने देख्नुभयो र भगवान सिधै त्यही ब्राह्मणका घर आउनुभयो त्यही आँगनमा। अब त्यहाँ भोजन दान गर्दैनन् भने त थाहा छ नि भगवानलाई। दान गर्दैनन् भने त थाहा छ। तर भगवान आउनुभएको त्यहाँ दान मिल्नलाई होइन, ती बालकलाई सुगति तक पुर्याइदिनलाई आउनुभयो। अनि सिधै आउनुभयो। ती बालकको आँखामा भगवानका ती 6 प्रकारका रोशनी शरीरबाट निस्केको देख्छन्। यसो आँखा हेरेका थिए, भगवानको शरीर दबदब बलेको त्यो रोशनी देख्छन्। देख्दाखेरि भगवानमा कति श्रद्धा भएर आयो। यस्ता भगवानलाई मैले कहिले दान गर्न पाइन, नजिकबाट कहिले दर्शन गर्न पाइन, कहिले दान गर्न पाइन। मेरो यो हालतमा म मर्ने अवस्थामा मलाई उद्धार गर्न आइदिनु भयो। भगवानको करुणा कति ठुलो भनेर भगवानलाई पुरा श्रद्धा बढौँ। श्रद्धा बढेर हात जोड्नलाई बल गर्छन् यसरी नि। तागत छैन बिचारा हात जोड्ने। तागत छ त? हात जोड्न बल गर्छन्। जति हात जोड्न बल गर्यो उति चेतना चाहिँ भगवानमाथि भएको श्रद्धा उति तेज भएर आयो। उत्तिखेर भएको आयो। त्यति तेज हुने थिएन होला। धेरै बेर बल गर्न पर्यो कि परेन? त्यो तेज भएर आयो। अनि भगवानले पनि यति बसी आसन्न कर्म भयो, मर्ने बेलामा यिनलाई राम्रो पुण्य कर्म भयो भनेर कटेर जानुभयो। एकछिनमा मर्ने बित्तिकै ती बालक देवलोक पुग्छन्। कहाँ पुग्छन्? सुखो बुद्धानमुपादम सुखो सद्धम देशना। अहिले यो ठाउँमा ती बालकलाई एउटो भगवानले धर्म देशना गर्नुभयो। धर्म देशना गर्नुभयो त? धर्म देशना एउटै पनि गर्नु भएको छैन है। तर धर्म देशना नगरिकन सुगति जाने पुण्य भगवानले दिलाइदिनु भयो ती बालकलाई। सुगति जाने पुण्य धर्म देशना नगरिकन पनि अब देशना गर्ने भने ती महाजनले सुन्न खोज्छन् त, त्यता विरोधी गर्छन्। तर भगवानको त्यो 6 प्रकारका रोशनीहरू देख्दाखेरि नै श्रद्धा भएर त्यही श्रद्धाले पनि सुगति भए। अझ बसेर राम्रो गौरवको साथमा ढोग्न पाएका पनि होइनन् है। सुती भएको श्रद्धाले पनि सुगति भए। एक भगवान उत्पत्ति हुँदाखेरि कति धर्म बुझेर निर्माण पनि पाए, कति धर्म बुझेर दान पुण्य गरेर स्वर्गलोक गए, कति ब्रह्मलोक गए।
कति व्यक्ति धर्म सुन्न बुझ्न नपाउँदा पनि नरक जाने बेलाका पनि सुगति भए। एकपाले भगवान संसारमा उत्पत्ति हुँदा धेरैको कल्याण छ कि छैन? धेरैको कल्याण छ। त्यसो हुँदाखेरि सुखो बुद्धानाम उपाधम अरे किन भन्दा संसार अन्धकार हो, अन्धकारमा बसेका छन् मोह अन्धकारले। त्यसो भए मोहिते अन्धकार अविद्या अन्धकारमै हिँडेका छन्। अरे जे भन्छन् त्यही होला होला होला, आफ्नो ज्ञान छैन। अज्ञानकै भरमा दगुरिरहेका छन् प्राणीहरू। के को भरमा? अज्ञानकै भरमा। एक समय भगवान भिक्षाटन जाँदै हुनुहुन्थ्यो। जाँदाखेरि एउटा उपासक मिथ्या दृष्टि, तिनी अलि पर पुग्दाखेरि राक्षस गाईको रूप लिएर हानेर मार्ने देख्नुभयो। तिनको मृत्यु हुने बेला भयो। यिनी मृत्यु भएर कहाँ जान्छन् हेर्दाखेरि त यिनी पनि गिर्जन पायो। भगवानले यिनलाई मैले सकेसम्म बचाउन पर्छ भनेर हिँड्ने बाटामा अधिष्ठान गरेर शरीर अलिकति ठूलो बनाइदिएर बाटै छेकिदिनु भयो। मोदगोल्याले भगवानले किन बाटो रोक्नुभयो हेर्दाखेरि ती उपासकको मृत्यु नजिकै भएछ। उपासकलाई अलिकति भयो भने पुण्य मिलोस् भन्ने चेतनाले भगवानले रोक्नुभयो भने बुझेर मोदगोल्या सत्य अँगाडेर उपासक भगवानमाथि भगवानका गुण यस्ता छन्, अलिअलि गुणको बयान गर भगवानलाई यसो हात जोड, ढोग न, तमोरका भगवान म मान्दिनँ। तमोरका भगवान कसो हो? म मान्दिनँ। आजकलको भनाइले भन्यो भने म बुद्धिस्ट होइन भने जस्तो नि त। आजकलको भनाइले तमोरका भगवान म मान्दिनँ, त्यता मान्ने भने हाम्रो धर्म बिग्रिन्छ। भगवानले पनि बाटो दिनु भएन। हे गौतम बाटो छोड, दिनु भएन भगवानले। किन दिनु भएन भन्दा यिनी नरक जान ठिक्क परेछन्। नरकबाट सुगति पुर्याइदिनको लागि भगवानले। तर उनले त्यो कुरो बुझ्दैनन्। बुझ्छन् त? मदगोल्याले हे उपासक आफ्नो मर्ने दिनको टुङ यिनीले फकाएर हुन्छ कि खत्ता हालिदिने पनि छ कि छैन तपाईँ? श्रद्धा छैन। जबरजस्ती भए पनि हुन्छ भने त्यसलाई जबरजस्ती गरेर भए पनि सुगति चाहिँ पुर्याइदिने। अनि आखिरी बाटो नमिल्दाखेरि बल्ल ढोक्छ। उसले ढोगेर वन्दना गर्छ। अनि अलि पर मैले ढोगे, मैले बुद्धलाई ढोगे आज। उसलाई त्यति भित्रबाट चित्त बुझेको त होइन। त्यही मनमा हुँदै थियो, गम्मै गाईले हानेर मार्यो। तर मैले बुद्धलाई ढोगे, बुद्ध भन्ने भावना यहाँ भइदिइराखेकोले गर्दाखेरि त्यो आसन्न कर्म भएर सुगति। भगवानले जब भगवानले लागे पुगेसम्म चाहिँ यसलाई हुन्छ एक उपाय छ भने त्यो उपायले पनि सुगति त तल्लो पुर्याइदिनुहुन्थ्यो। त्यही भएर संसारमा भगवान उत्पत्ति हुनलाई बहुत दुर्लभ छ। उत्पत्ति भएको समय पनि बहुत सुखको समय हो। त्यही भएर सुखो बुद्धानाम उपादम सुखो सद्धम देशनाम सुखो संग समग्री समज्ञानम तपो सुखो। कति प्रकारका? अहिले कति प्रकारका भनी भ्याइयो? कति प्रकारका भनी भ्याइयो? एक प्रकारको। अरू तीनटा चाहिँ अहिले समय पनि कटेर गयो र चार प्रकारमा एक प्रकारको त भनी भ्याइयो। अरू तीनटा चाहिँ पछि भनौँला। ऊ दूरबाट आउनु भएको उपासक उपासिकाहरूले त ती तीनटा वाक्य सुन्न पाउनु भएन नि। भोलि पनि आउनुहुन्छ भने भोलि फेरि यसलाई अगाडि बढाउँदा हुन्छ। आउन सक्नुहुन्छ? आज त बल्ल बल्ल होला नि त। र आजको देशनालाई यही नै समाप्त गरौं।